राष्ट्रिय युवा संघ नेपाल मोरङ जिल्ला कमिटी यो परमादेशबाट बनेको सरकार अपवित्र गठबन्धनबाट बनेको पाँच दलीय अपवित्र गठबन्धन बनेको सरकारले अहिले जुन ढंगले सरकारलाई सञ्चालन गरिरहेको छ त्यसलाई हामीले नजिकबाट नियालिरहेका छौं। तपाईहरुलाई सर्वविदितै छ या उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरु अहिलेको अपवित्र गठबन्धनबाट बनेको सरकारले अवैज्ञानिक ढंगले जुन मूल्य वृद्धि गरेको छ पेट्रोलियम पदार्थमा त्यो अवैज्ञानिक ढंगले मूल्य वृद्धि गरेको छ। जस अहिले विश्व नै तेस्रो भेरिएन्टबाट कोरोनाबाट आक्रान्त भइरहदा त्यो सरकारले नेपाली जनताको कुनै पनि पीर मर्का नबुझिकन मूल्य वृद्धि गरेछ त्यसको हामी राष्ट्रिय युवा संघ नेपाल घोर भत्सना गर्दछ। अहिलेको यो सरकारले परमादेशबाट बनेको सरकारले संविधानको कानून विपरीत संविधानको कानूनभन्दा बाहिर रहेर जुन स्थानीय तहको निर्वाचनलाई पर ढकेल्नका निम्ति पर सार्नका निम्ति जुन जालजाल गरिरहेको छ त्यस विषयमा राष्ट्रिय युवा संघ नेपाल यसको घोर भत्सना गर्दछ। र अहिले नेपालको संविधानको धारा 215 र 16 के भनेको छ भने कुनै पनि गाउँपालिका वा नगरपालिकाको अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुख वडा अध्यक्ष वडा सदस्यको निर्वाचन 5 वर्ष पुगेको मिति हुनुभन्दा अगाडि नै गर्नु पर्छ। त्यो 5 वर्ष पुगेपछि स्वतः पदमुक्त हुनेछ। तपाई त्यति हुँदाहुँदै पनि अहिलेको गठबन्धन सरकारले विभिन्न यी संविधानका धाराहरूलाई अपभ्रंश गर्दै जालजाल गर्दै ती धाराहरूलाई यो धारामा चाहिँ मत बाजिएको छ भन्ने नाउँमा जुन सरकारले स्थानीय तहको निर्वाचन पर सार्न खोजिरहेको छ त्यसले यो मुलुकमा अस्थिरता ल्याउनेछ। यो मुलुकमा फेरि पनि चुनाव भएको नभएको खण्डमा यो मुलुक अस्थिरतातर्फ धकेलिनेछ किनभने नेपाल संविधानको धारा 214 के भनेको छ भने स्थानीय तहको सञ्चालनको निम्ति स्थानीय कार्यकारीबाट मात्रै सञ्चालन हुनेछ। यसमा कुनै पनि वैकल्पिक बाटो खोजिने छैन स्थानीय सरकार सञ्चालनको निमित्त। तसर्थ यो स्थानीय तहको निर्वाचन धकेलियो भने देशमा अस्थिरता आउनेछ र फेरि पनि मुलुक गलत बाटोमा जानेछ। तसर्थ स्थानीय तहको निर्वाचन सही समयमा संविधानले दिएको मितिमा नै हुनुपर्छ भन्ने राष्ट्रिय संघ नेपाल यसको जोरदार माग राख्दछ र यसको घोर भत्सना गर्दै अहिलेको परमादेश सरकार हाम्रो भूमि लिपुलेखमा भारतीय सरकारले दादागिरी देखाएर उसको भारतीय सेना राखेर उसको कर्मचारी राखेर जुन सडक विस्तार गरिरहेको छ त्यो विस्तार गरिरहेको सडक नेपाल अहिलेको सरकारले कूटनीतिक पहल गरेर त्यो सडक निर्माण कार्यलाई रोक्नु पर्दछ। यदि रोकिएन भने राष्ट्रिय संघ नेपाल त्यसको घोर भत्सना गर्दै हामी थप आन्दोलनमा जाने कुरा म यहाँहरूलाई राख्न चाहन्छु किनभने हाम्रो देशको आम नागरिक जयसिंह धामीलाई भारतीय प्रहरीले तुइन काटेर हत्या गरिरहँदा एक शब्द नबोल्ने सरकार आज हाम्रो देशको आम नागरिकले यो सरकारको विरुद्धमा आवाज उठाउँदा अहिलेको सरकारको बहालवाला मन्त्री रेणु यादवले जुन हाम्रो आम नागरिकलाई ज्यान मार्ने धम्की आपराधिक मानसिकताबाट ग्रसित जुन उहाँले शब्द आम सभा मार्फत ज्यान मार्ने धम्की दिनुभयो यसको घोर भत्सना गर्दछ र अहिलेको सरकारले उक्त आपराधिक मानसिकताबाट ग्रसित मन्त्रीले बोलेको छ त्यस विषयमा उहाँले अहिलेको सरकारको प्रधानमन्त्रीले तुरन्त बर्खास्त गर्नुपर्दछ। उहाँले यदि बर्खास्त गर्न सक्नुहुन्न भने उहाँलाई हेक्कार होस्। 2062-63 आन्दोलनमा नेपालको जनताले जुन 62-63 जनआन्दोलनमा उत्रिनुभयो त्यतिखेर नारायणी टीमा बसिरहेको छ राजालाई पनि सडकमा ल्याएको थियो त्यसकारण हेक्कार होस्। तपाईँ यदि सचिनुहुन्न भने बालोटारबाट सडकमा नेपाली जनताले ल्याउँछ त्यसको नेतृत्व राष्ट्रिय संघ नेपालले गर्दछ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित युवा साथीहरू हामीले यो आन्दोलन गरिरहँदा यो हाम्रो रहर होइन बाध्यता हो किनभने अहिलेको गठबन्धन परमादेशबाट बनेको सरकारले जुन ढङ्गले नेपाली जनतालाई गरिरहेको छ त्यसको विरुद्धमा हामी लाग्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।